हेलो चेस लभर्स एन्ड माई फ्रेन्ड्स, आज हामी एउटा गेम हेर्न गइरहेका छौँ जुन विवेक लामा नेपालबाट र फिलिपिन्सको आइएम पाउलो बेसामिनीको बिचमा खेलिएको थियो अन्डर 20 जुनियर च्याम्पियनसिपमा। र आइएम बेसामिनो एउटा स्ट्रङ प्लेयर फिलिपिन्सको, उहाँको रेटिङ 2457 अहिले करेन्टली छ। अनलाइन रेटिङ जुन फिडेली दिन्छ त्यसमा पनि उहाँको 2300 भन्दा कुनै कम देखिँदैन। र विवेक लामा जो अहिले करेन्टली नेपालको हाइएस्ट रेटर चेस प्लेयर बन्नुभएको छ, उहाँको रेटिङ 2238, प्रिभियसली टिकेश शङ्कर मल्लको थियो, त्यसलाई बिट गरेका छन्। र नेपालको अहिलेको नम्बर 1 चेस प्लेयर पनि विवेक थिम नै रहेको छ। नेपालमा विभिन्न टाइटलहरू प्लेयर्सहरूलाई पाइएको छ, तर यो सबै टुर्नामेन्ट टाइटल्स हो। क्यान्डेट्स मास्टरको लागि टाइटल भनेको 2200 हुन्छ भने फिडे मास्टरको टाइटल भनेको चाहिँ 2300, त्यसलागि चाहिँ एक्स नम्बर अफ गेमसम्म मेन्टेन गर्नुपर्ने हुन्छ। विवेक लामा जसको चाहिँ अहिले नेपालको नम्बर 1 प्लेयर रहेको छ, आऊ हामी गेममा डाइरेक्ट जाउँ। गेम चाहिँ विवेक लामा ब्ल्याक पिसेस, विवेक लामा व्हाइट पिसेस, सरी आइएम पाउलो बेसामिना ब्ल्याक पिसेस स्टार्ट हुन्छ। c5 Nf3 g6 c3 bg7 हङ्गेरियन भेरिएसन अफ सिसिलियन डिफेन्स, bf4 थ्योरिटिकल मुभ हो, Nc6 क्यासल, c6 d4 क्याप्चर गर्नको लागि यो c3 मुभ अघिदेखि नै यो d4 प्रिपरेसन थियो, र यसको मेन लाइन भनेको क्याप्चरै हो। क्याप्चर्स क्याप्चर्स नाइट क्याप्चर्स, र यो पोजिसनमा के भएको, एउटा ड्रिम पोजिसन जस्तो पाएको छ, सेन्टर कन्ट्रोल, दुइटा बिसप पनि र स्पेस एडभान्टेज पनि छ। Nd7 मेन मुभ, Nc3 र d6 खेलेका छन्। मेन मुभ d5 देखाउँछ, रेकमेन्डेड हो, तर d6 इक्वली प्लेएबल र पछि अट्याक गरौँ भन्ने कुरा हो। d5 र d5मा चाहिँ स्पेस ग्र्याब गर्न खोजेको छन् विवेक लामाले, र त्यो स्पेसलाई चाहिँ ग्र्याब गर्न दिएको छन्। र यो कतिको फाइदाजनक हुन्छ, यो स्पेस ग्र्याबिङ त त्यति राम्रो देखिँदैन। एउटा लाइन यसरी पनि जान सक्छ, e takes d, Nd takes d, Nd takes d, Bd takes d र क्यासल्स, र स्पेस त्यति ग्राब नभएर बिसप एउटा एक्टिभ पोजिसनमा आएको छ कम्पेयर टु दिस बिसप। यो बिसपको कम्पेयरमा यो पनि राम्रो छ, यो इक्वल्ली प्लेएबल पोजिसन हो। तर यहाँ के भएको छ भन्दाखेरि e5 खेलिदिएका छन्, र यहाँ चाहिँ बिसपले यो स्पेस ग्राबिङ र आफ्नो किङ सेफ्टी भइसकेपछि सबभन्दा पहिला अपोनेन्टको किङ जब सेन्टरमा हुन्छ गर्ने भनेकै अट्याक हो। बिसप b5 चेक, यो पनि एउटा राम्रै चेक हो, तर कन्टर रिकमेन्डेड लाइन चाहिँ के छ भन्दाखेरि बिसपले भन्दा पनि क्विनले चेक गर्दा राम्रो भन्ने। क्विनले चेक गरिदिँदाखेरि के देखिन्छ, बिसप d7 फोर्स लाइनहरू चाहिँ b4 एउटा लाइन यसरी जान्छ, अब पनला अट्याक र डबल अट्याक यसलाई बचाउने एउटै मात्र मुभ क्विन b8 र बिसप क्यासलिङ बिगार्ने योजना, c7। अब यो किङ ओभरलोडिङ भइसकेपछि किङले किङ को ड्युटी नै धेरै भइसक्यो यहाँ, र यो क्याप्चर्स बिसपले यो क्याप्चर गरियो भने चाहिँ नाइट एक्टिभ भएर आउँछ र एउटा पन एडभान्टेज हुन्छ जस्तो देखिने पोजिसनमा। यसलाई कन्भर्ट गर्न चाहिँ सायद यतिको खेल्दैनखेरि रुक f2c1 या a2c1 इक्वलले दुइटै उठिने हुन्छ, र यो प्रेसर चाहिँ ब्ल्याकले त्यति ह्यान्डल मेन्टेन गरिरहन गाह्रै पर्छ भनेर कम्प्युटर रेकमेन्डेड लाइन छ। तर विवेक लामाले b5 खेलेको छन्, इक्वल्ली राम्रो पोजिसन, र किङ एफेक्ट उनलाई यो बिसप जुदाएर यसरी यो पोजिसन र बिसप जुदाएर यसरी जाउँ जस्तो लागेन, बिसप पेयर मेन्टेन गरौँ। किन भन्दाखेरि पाउलो यस बेलामा आइएम थियो भने विवेक लामा चाहिँ सिएम टाइटल पनि थिएन, र अनटाइटल प्लेयरसँग
बिसप बेयर किन लिने भन्नेले त्यो सोचेका होला, र किङ एफेक्टको है, र किङ एच वान. अब प्रिपेरेसन चाहिँ विवेक लामाको एच त्यो F4 थियो जसलाई चाहिँ किङ स्ट्याबिलिटी गर्नु खोजेको छ, र यु गोज F4 एनिवे, र किङ क्रिएट गुड मुभ, स्केप सेन्टरमा नबस्छु र रुम बनाएर रुखलाई चाहिँ गेम इन्टु द गेम लिएरौँ भन्ने कुरा हो. तर यो पोजिसनलाई अलिकति स्टेबल बनाएर मात्र यो मुभहरू गर्नुपर्ने हुन्छ, मुभ अर्डर नभए धेरै रिस्की हुनसक्छ. किङ F3, किङ F3 डाइरेक्टली एउटा लाइन के पनि हुन सक्थ्यो भन्दाखेरि डाइरेक्टली क्याप्चर गरेर आफ्टर क्याप्चर अनि क्विन F3 गएर पनलाई प्रेसर दिने पनि थियो. क्विन डाइरेक्टली F3 आउँदाखेरि यो क्याप्चर गरेर एउटा चाहिँ डिस्कभर अट्याक गरौँ भन्ने पनि कुरा हो. इक्वल्ली यो दुइटै पोजिसन राम्रो हो, अलिकति चाहिँ पोन्टेक्स राम्रो हो कम्पेयर रिकमेन्डेड लाइन. तर ह्युमेनमा चाहिँ यस्तो क्विन F3 नै राम्रो हुन्छ, किन भन्दाखेरि ह्युमेनलाई चाहिँ अलिकति ब्लन्डर गराउन सकिने चान्स हुन्छ, अलिक प्रेसर बढी गराउन सकिने चान्सेस हुन्छ. र यसमा के हुनसक्थ्यो भन्दाखेरि एउटा लाइन चाहिँ आइएमले गेम सेभ गर्न खोजेको भए किङ H7 पनि जान सकिन्थ्यो. आफ्टर क्याप्चर क्याप्चर्स यो क्याप्चर गर्न सकिँदैन, किन भन्दाखेरि यो नास्टिक पिनमा परिरहेको हुन्छ, र यो पन क्याप्चर यदि यो पोजिसनमा हुँदैन भने त्यसलाई मेन्टेन गरेर यो पन क्याप्चर हुन्थ्यो भने यसलाई मेन्टेन गरेर र केही काउन्टर प्ले गर्न सकिन्थ्यो. तर यो पोजिसनमा चाहिँ किङ H7मा गइकन किङलाई मिडल अफ द गेममै राखिकन के खेलेका छन् भन्दाखेरि चाहिँ F5 अब उनले चाहिँ अट्याक गरेका छन्, विवेक लामाले पनलाई अट्याक गर्छन्. पनलाई अट्याक त नभन प्रोटेक्टेड छ, फोर्स लाइन खेलाउन खोजेका छन्. यसमा चाहिँ यो एउटा एट्र्याक्सन भनिन्छ, अब यही चेस ट्याक्टिक्सलाई यो चाहिँ एउटा केही एट्र्याक्सन गरौँ भनेर. र यसमा धेरै लाइनहरू क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो, पोजिसनहरू स्टेबल भएको छैन. र आइएमले यसमा ई टेक्स एफए गर्छन् र यो गेम चाहिँ त्यति लास्ट हुन्छ जस्तो देखिन्छ, किन भन्दाखेरि वाइटको किङ सेफ्टी छ र सबै पिसहरूले यहाँ डाइरेक्टली अट्याकिङ पोजिसनमा आइसकेको छ. बिसप टेक्स र उनले डिफेन्स चाहिँ G5 खेलेर गर्न खोजेको छन् त्यो चाहिँ, र यो पनलाई ह्याङ्गिङ गराएको छन्. अब उनले के देखे भन्दाखेरि एउटा पन उनले खान दिए यहाँ चाहिँ, र आइएमको पोजिसन चाहिँ यो पन खाइसकेपछि म F2 प्ले लिन्छु र पोजिसन चाहिँ अलिकति स्टेबल गरिदिन्छु भन्दाखेरि टेक्स D6 र यो पोजिसनमा अब यो बिसप जाने जस्तो आइएमको लाइन चाहिँ सायद यो हुनसक्छ, आफ्टर टेक्स आफ्टर टेक्स आफ्टर टेक्स एन्ड टेक्स क्विन सेप हुनसक्छ भन्ने कुराहरू. तर विवेक लामाले यसमा के खेलिदिएको छन् भन्दाखेरि नाइटलाई क्विन आफ्नो क्विनलाई अट्याक हुँदा हुँदै पनि नाइटलाई ग्राप नगरिकन बिसप F4 गरिदिएका छन्, बिसप टेक्स F4, र यो एउटा कम्प्लिट सकर हो यो गेमको लागि. अब त फोर्स लाइनै भयो, जी टेक्स F गर्नै पनि भयो र रुक टेक्स F. अब अहिले आएर किङ H7 जान खोजेको छन् र अहिले कुनै पनि यो पनहरू यहाँ प्रोटेक्टेड छैन, अब यसलाई त एक्सप्लोइट गर्ने हो. र विवेक लामाले यो पोजिसनलाई कसरी अट्याक गर्छन् भन्दाखेरि F7 डाइरेक्टली चेकमेटको ट्रेड, अब रुक H1 यो मेट बचाउनुको लागि, कि त क्विन F1 त्यति राम्रो हुँदैन, क्विनको यहाँ लोडिङ पोजिसन भइसक्यो, र आइएमले यसलाई चाहिँ G6 खेलेर सेभ गर्न खोजेका छन् र अर्को रूप पिसमा नल्याइकन यो एउटा चाहिँ दुइटा पासर राखेर चाहिँ नाइट पनि ल्याउने प्रिपरेसन, र यो निकै अट्याक हुनसक्छ भन्ने देखेर पाउलोले के लेखेका छन् भन्दाखेरि रुख पनि आइरहेको छ, बिसप पनि इक्वली यहाँ अट्याक गर्न खोजिरहेको छ, क्विन पनि यही छ. भनेपछि यो सबभन्दा मेन थ्रेड जहिले पनि चेकमेटमा क्विनै हुन्छ, र क्विनलाई चाहिँ हटाउँ भन्ने G5 भनेर
क्विन ट्रेडिङ भइसकेपछि अनि म स्टेबल गरौँला, किनभने पन त हारेको छ तर पोजिसनमा चाहिँ केही हुनसक्छ, काउन्टर प्ले आउन सक्छ भनेर गरिदिँदाखेरि विवेक लामाले फाइनल मुभ खेलेका छन्। र साथीहरू भिडियो पज गरेर पनि हेर्नुहोस्, फाइनल मुभ खेलिसकेपछि आइएमले यहाँ रिजाइनै गरेका छन् र त्यो फाइनल मुभ हो क्विन टेक्स होइन, त्यो फाइनल मुभ हो नाइट इफो। नाइट इफो हेर्दाखेरि क्विन ट्रेडिङ हुन दिएको छन् जस्तो लाग्छ, तर यसमा बेस्ट मुभ भनेको पोन नाइट टेक्स क्विन होइन, नाइट एफ ओ एफ सिक्स चेकमेट। र यो चेकमेटलाई प्यारी गर्नलाई क्विन सेक्रिफाइसै गर्नुपर्ने जस्तो देखिन्छ, किन भन्दाखेरि यसमा लाइनै देखिँदैन। अब यसमा क्विन टेक्स गरियो भने पनि नाइट टेक्स, अब यो किङको लागि स्केप स्क्वायर छैन, खानुपर्ने हुन्छ खानुपर्ने हुन्छ, र यो पोजिसन चाहिँ विवेक लामाले सजिलै जित्थे, यही कारणले गर्दा उनले रिजाइन गरे।